नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दीपा दाहाल तपाईहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरू गत बिहीबार राति भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परी बेपत्ता भएका मध्ये तीन नेपालीको पहिचान खुलेको छ कालीकोटका टेक बहादुर कामी प्रकाश कामी र देवी कामीको पहिचान खुलेको हो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित भएको टिप्पणी गर्नुभएको छ उहाँले नेपाली आवश्यकता नेपाली हित नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरीहरू देखिएको जिकिर गर्नुभयो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले आफूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई असहयोग नगरेको प्रष्टीकरण दिनुभएको छ आफू सधैँ अध्यक्षकै रहेको तर दुईजना मध्ये महासचिव जसलाई बनाए पनि हामीलाई मान्य हुन्छ भनेर अनुरोध गर्दा पनि नयाँ प्रस्ताव अघि सरेकोमा शर्माले असन्तुष्टि व्यक्त गर्नुभयो नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटि बैठकमा मन्तव्य राख्दै बागमती प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका शालिगराम जमकटेलले अहिले नेतृत्वको आलोचना गर्ने बेला नभएको बताउनु भएको छ बैठकमा आफ्नो धारणा राख्दै जमकटेलले अहिले नेतृत्वको आलोचना गर्ने बेला होइन नेतृत्व र पार्टी बलियो बनाउने बेला भएको बताउनुभयो नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको छ पुनले आफू दोषी प्रमाणित भए कानुनी कठघरामा उभिन तयार रहेको बताउनु भएको थियो यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा माओवादीकै नेता भए पनि नछोड्ने चेतावनी दिनुभएको थियो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तीन विधेयक संसदमा दर्ता गर्ने तयारी गरेको छ संघीय निजामती सेवा ऐनको विधेयकका साथै अन्य दुई विधेयक संसदमा दर्ता गर्ने तयारीमा सरकार रहेको मन्त्री अमनलाल मोदीले जानकारी दिनुभएको छ मन्त्री मोदीले ढुङ्गा गिटी बालुवा उत्खनन सम्बन्धी कानूनको विधेयकको पनि मस्यौदा निर्माणको काम सकिएको बताउनु भएको छ भारतको उत्तराखण्ड राज्यमा केदारनाथ गौरीकुण्ड नजिकै पहिरोमा परेर बेपत्ता नेपाली नागरिकको हर तरहले खोजी गर्न उद्धार गरिएकाहरूको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन नेपाली काङ्ग्रेसले सरकारसँग माग गरेको छ पार्टीले स्वदेश फिर्ता ल्याउनका लागि भारत सरकारसँग अविलम्ब पहल गर्न सरकारसँग माग गरेको छ सात वर्षीय बालिकालाई जबरजस्ती करने गरेको अभियोगमा इच्छा कामना गाउँपालिका तीन बस्ने 45 वर्षीय मेघबहादुर चेपाङलाई शनिबार प्रहरीले पक्राउ गरेको छ चेपाङले ती बालिकालाई साउन 13 गते दिउँसो इच्छा कामना गाउँपालिका तीन डुसा सामुदायिक वनमा ललाई फकाई जबरजस्ती करने गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी चौकी फिस्लिङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो धादिङमा केही दिन यता आँखा पाक्ने रोगको संक्रमण फैलन थालेको छ जिल्ला सामुदायिक आँखा केन्द्रमा दैनिक 70 जनाभन्दा बढी बिरामी आँखा जचाउन आउने गरेका छन् उपचारका लागि आउने मध्ये 40 देखि 46 जनामा आँखा पाक्ने समस्या भेटिएको छ आँखा पाक्ने समस्या देखिएपछि 12 जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूले स्वास्थ्य शिविर सञ्चालन गरेका छन् विद्यार्थीहरूमा आँखा पोल्ने दुख्ने चिलाउने र रातो भएर पाक्ने समस्या देखिएपछि विद्यालयहरूले स्वास्थ्य शिविर सञ्चालन गरेका हुन् अब आर्थिक समाचार नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता नेपाली बजारमा 400 रुपियाँले सुनको मूल्य घटेको हो गत साताको शुक्रबार छापावल सुनको मूल्य एक तोलामा 1,12,600 रुपियाँ कायम थियो जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 400 रुपियाँले घटेर 1,12,200 रुपियाँमा आइपुगेको हो गत आर्थिक वर्षमा नेपालमा विभिन्न मुलुकबाट 57 करोड रुपियाँभन्दा धेरैको सिरिन्ज आयात भएको छ भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 79-80मा 57 करोड 83 लाख रुपियाँभन्दा धेरैको सिरिन्ज आयात भएको हो तनहुँमा एक वर्षको अवधिमा ₹29 करोडको सुन्तला उत्पादन भएको छ जिल्लामा उत्पादित अधिकांश सुन्तला जिल्ला बाहिर निर्यात भएको छ आर्थिक वर्ष 2079-80मा जिल्लामा 9,645 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार
तोसखाना मुद्दामा अदालतको फैसलापछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई लाहौरस्थित उनको निवासबाट पक्राउ गरिएको छ। इस्लामाबादको जिल्ला तथा सत्र अदालतले खानलाई दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र 1,00,000 रुपैयाँ जरिवाना तोकेको छ। सुडानमा 1,40,000 बालबालिकालाई मानवीय सहयोगको गम्भीर आवश्यकता रहेको संयुक्त राष्ट्रसङ्घ बाल एजेन्सीले शुक्रबार उल्लेख गरेको छ। जारी द्वन्द्वले भोकमरीको सङ्कटलाई थप गहिरो बनाएको पनि सिएनएनले जनाएको छ। रुसले सन् 2023 आफ्नो रक्षा खर्चको लक्ष्य दोब्बर गरी 100 अर्ब डलर पुर्याएको छ। अमेरिकाको नेतृत्वमा पश्चिमी देशहरूले युक्रेनसँगको युद्धलाई लिएर रुसमाथि विभिन्न प्रतिबन्ध लगाए पनि रुसको अर्थतन्त्र भने छन् उकालो लागेको छ। थाइल्यान्डमा भएको रेल दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। मिडिया रिपोर्टका अनुसार मालगाडी ट्र्याक क्रस गरिरहेको पिकअप ट्रकसँग ठोकिएको थियो। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटीको आयोजना तथा कोरियन एन्टी डोपिङ एजेन्सीको संयोजकत्वमा शनिबारदेखि 2 दिने डोपिङ कन्ट्रोल अफिसर्सको प्रशिक्षण सुरु भएको छ। प्रशिक्षण कमिटीको मुख्यालय 7 दो बाटोमा सञ्चालन भएको हो। प्रशिक्षण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमपछि अब नेपालमै डिसिओको प्रशिक्षण दिन सकिने कमिटीको अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो। स्विजरल्यान्डमाथि शानदार जित हासिल गर्दै स्पेन, न्युजिल्यान्ड र अस्ट्रेलियामा जारी महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनले 5-1 गोलान्तरले स्विजरल्यान्डलाई हराउँदै पहिलोपटक प्रतियोगिताको अन्तिम 8मा स्थान बनाउन सफल भएको हो। नर्वेलाई हराउँदै जापान दोस्रो पटक महिला विश्वकपको उपाधि जित्नेतर्फ एक कदम अघि बढेको छ। शनिबार भएको खेलमा जापान 3-1 गोलले विजयी हुँदै प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, ratopati TV हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।